Okay, yeah. Well, acoustic. Hello, Namaste. As I am in Mahol Studio, I am Anamnagar, Kathmandu, Sagar Sansar Rai, studio ma aaja chai alikati euta documentary ko voice over garne chau ra mero sathi haru eta hununcha la aba ek chhin ma chai yani ra voice over hune cha bhetrai chau aba aile tatkalin rup ma ekdam dherai byastata hamro musician ra model pani ho hai sabai kura model ta jhokera ho sabai ke bhanni euta bito banaune hamro kirati raja ru eta pani Hello. How's your Sunny Razor? Okay. Let us have Hello. Gagan Chumbi Himsringala Haruko Rajdhani Arthat Vishwako Sarvoccha Shikhar Sagarmathako Jilla Solukhumbu. Bhayo? Yetiko? Ekchhin. Alik fast bhayo ki? Gagan Chumbi Himsringala Haruko Rajdhani Arthat Vishwako Sarvoccha Shikhar Sagarmathako Jilla Solukhumbu. Alikati spashta haina Vishwa. Gagan Chumbi Himsringala Haruko Rajdhani Arthat Vishwako Sarvoccha Shikhar Sagarmathako Jilla Solukhumbu. Alikati kasto soft voice tala down bhairacha timro alikati best. La ek patak hai. La jaau jaau. Gagan Chumbi Himsringala Haruko Rajdhani Arthat Vishwako Sarvoccha Shikhar Sagarmathako Jilla Solukhumbu. Tehi akla akla himal bata pahad ka khoj hudai chhang chhang gardai taltira bagirhane Dudhkusi Nadi. त्यही नदी कस्तो भयो त्यो चाहिँ पुरै सेन्टेन्स पढ्नु त बीचमा नरोकिन जस्तै पहाड भन्दाखेरि पहाडै सलक्क पढ्नु रिपिट गरेर के माथिबाटै जान्छ नि त एकैचोटि माथिबाट जाउँला गगनचुम्बि हिमशृङ्खलाहरूको राजधानी अर्थात विश्वको सर्वोच्च शिखर सगरमाथाको जिल्ला सोलुखुम्बु त्यही अक्ला अक्ला हिमालबाट पहाडका खोज हुँदै छङछङ गर्दै तलतिर बगिरहने दुधकोशी नदी त्यही दुधकोशी वारीपारीका उपत्यका मिलेर बनेको एउटा स्थानीय तह हो मापे दुधकोशी गाउँपालिका त्यही स्थानीय गाउँपालिका हो मापे दुधकोशी गाउँपालिका के माथिबाट जाने यस्तो गर्नु न त्यही अक्ला अक्ला हिमालबाट पहाडका खोज हुँदै छङछङ गर्दै तलतिर बगिरहने दुधकोशी नदी त्यही दुधकोशी वारीपारीका उपत्यका मिलेर बनेको एउटा स्थानीय तह हो मापे दुधकोशी गाउँपालिका मापे दुधकोशी गाउँपालिका जहाँ एउटा पहाडको खोजमा रहेको छ सोलवन गाउँ है त कमरेडहरू लागे के यस्तो हुन गगनचुम्बी हिमशृङ्खलाहरूको राजधानी अर्थात् विश्वको सर्वोच्च शिखर सगरमाथाको जिल्ला हो सोलुखुम्बु त्यही अग्ला अग्ला हिमालबाट पहाडका खोज हुँदै छङछङ गर्दै तल तिर बगिरहने त्यही दुधकोशी वारीपारीका उपत्यका मिलेर बनेको एउटा स्थानीय तह हो मापे दुधकोशी गाउँपालिका अनि जहाँ एउटा पहाडको खोजमा रहेको छ सोलवन गाउँ त्यही हो पेम्बा शेर्पाको गाउँ विक्रम सम्वत 2049 साल फागुन 9 गते अङ्गेज शेर्पा र पिम्पुरी शेर्पाको कुखुरा जन्मनु भएका हुन् शेर्पा गगनचुम्बि हिमशृङ्खलाहरूको राजधानी अर्थात् विश्वको सर्वोच्च शिखर सगरमाथाको जिल्ला हो सोलुखुम्बु त्यही अग्ला अग्ला हिमालबाट पहाडका खोज हुँदै छङछङ गर्दै तलतिर बगिरहने दुधकोशी नदी त्यही दुधकोशी वारीपारीका उपत्यका मिलेर बनेको एउटा स्थानीय तह हो मापे दुधकोशी गाउँपालिका जहाँ एउटा पहाडको खोजमा रहेको छ सोलवन गाउँ
हो त्यही हो पेम्बा शेर्पाको गाउँ। विक्रम सम्वत 2049 साल फागुन 9 गते आङ्गेलजी शेर्पा र पेम्फुटी शेर्पाको कोखबाट जन्मनु भएका हुन् शेर्पा। कस्तो भएको छ जन्मिनु भएका अलिकति फास्ट भयो। विक्रम सम्वत 2049 साल फागुन 9 गते आङ्गेलजी शेर्पा र पेम्फुटी शेर्पाको कोखबाट जन्मिनु भएका हुन् शेर्पा। गगन चुम्बी हिम श्रृङ्खलाहरूको राजधानी अर्थात् विश्वको सर्वोच्च शिखर सगरमाथाको जिल्ला हो सोलुखुम्बु। त्यही अक्ला अक्ला हिमालबाट पहाडका खोर हुँदै छङछङ गर्दै तलतिर बगिरहने दुधकुसी नदी, त्यही दुधकुसी वारी पारीका उपत्यका मिलेर बनेको एउटा स्थानीय तह हो मापे दुधकुसी गाउँपालिका, जहाँ एउटा पहाडको खोजमा रहेको छ सोलावन गाउँ। हो त्यही गाउँ हो पेम्बा शेर्पाको गाउँ। विक्रम सम्वत 2049 साल फागुन 9 गते आङ्गेलजी शेर्पा र पेम्फुटी शेर्पाको कोखबाट जन्मनु भएका हुन् शेर्पा। विक्रम सम्वत 2049 साल माथि यो उसबाट जाउँ त जहाँ गाउँपालिका मापे तुत्कुसी गाउँपालिका हो मापे तुत्कुसी गाउँपालिका जहाँ एउटा पहाडको खोजमा रहेको छ सोलावन गाउँ। जहाँ एउटा पहाडको खोजमा रहेको छ सोलावन गाउँ, त्यही गाउँ हो पेम्बा शेर्पाको गाउँ। विक्रम सम्वत 2049 साल फागुन 9 गते आङ्गेलजी शेर्पा र पेम्फुटी शेर्पाको कोखबाट जन्मनु भएका हुन् शेर्पा। मान्छेले आफ्ना सपना पूरा गर्न बटुलीका आर्ट साहस दृढता र त्यस पछाडिका सङ्घर्षका कथाहरू पेम्बा शेर्पाको पनि एउटा सपनाको कथाभित्र रुमलिरहे। मान्छेले आफ्नो सपना पूरा गर्न बटुलेका आँट साहस दृढता र त्यस पछाडिका सङ्घर्षका कथाहरू मान्छेका आफ्नो सपना पूरा गर्न बटुलेका आँट साहस दृढता र त्यस पछाडिका सङ्घर्षका कथाहरू पेम्बा शेर्पाको पनि एउटा सपनाको कथाभित्र रुमलिरहे। मान्छेले आफ्नो सपना पूरा गर्न बटुलेका आँट साहस अलिकति रोकिने पञ्च थोरै रोकिने त्यस पछाडिका सङ्घर्षका कथाहरू कमा पेम्बा शेर्पाको पनि एक सपनाभित्र पेम्बा शेर्पाको पनि एक सपनाको कथाभित्र रुमली है। मान्छेले आफ्नो सपना पूरा गर्न बटुलेका आँट साहस दृढता र त्यस पछाडिका सङ्घर्षका कथाहरू पेम्बा शेर्पाको पनि एक सपनाको कथाभित्र रुमलिरहे। बाल्यकाल गाउँमा नै बिताए, खेतीपाती मेलापात गाईबस्तु घाँस दाउरा गाउँघरको नित्य कर्म नै हो। एक दिन घाँस काट्ने क्रममा पेम्बा शेर्पा भिरबाट लडेर नराम्ररी दुर्घटनामा परे। एकछिन है माथिबाट जाऊ। बाल्यकाल गाउँमा नै बिताए, खेतीपाती मेलापात गाईबस्तु घाँस दाउरा गाउँघरको नित्य कर्म नै हो। बाल्यकाल गाउँमा नै बिताए, खेतीपाती मेलापात गाईबस्तु र घाँस दाउरा गाउँघरको नित्य कर्म नै हो। एक दिन घाँस काट्ने क्रममा पेम्बा शेर्पाको भिरबाट लडेर नराम्ररी दुर्घटनामा परे। धन्न भाग्यले बाँचेका शेर्पा वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया पुगे, त्यहाँ पनि गाडी दुर्घटनामा परि आफ्नो दायाँ खुट्टा भाँचियो। भाग्यले बाँचेका शेर्पा वैदेशिक रोजगारको क्रममा फेरि गाडीको ठाउँमा सवारी गरिदिन्छ, सवारी दुर्घटनामा थियो होला। वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया पुगे, जहाँ पनि सवारी दुर्घटनामा परि दायाँ खुट्टा फाँचियो। भाग्यले बाँचेका शेर्पा वैदेशिक रोजगारको क्रममा फेरि जापान पुगे। वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया पुगे, त्यहाँ पनि सवारी दुर्घटनामा परि दायाँ खुट्टा भाँचियो। भाग्यले बाँचेका शेर्पा वैदेशिक रोजगारको क्रममा फेरि जापान पुगे।
प्रभास को 5 वर्ष को बसाई पछि फर्किदा दुईवटै मृगौला फेल भएर त्रिभुवन विश्वविद्यालय त्रिभुवन